The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रतिदिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी नेपालमा पर्यटन क्षेत्रको सम्भावना र चुनौतीबारे एकजना पर्यटनविद डाक्टर रुद्र उपाध्यायसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सुन्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141905 टेलिफोन नम्बर पुनः एकपटक 5141905 आफ्नो प्रश्न टिपाउनुहोला। कार्यक्रमको दौरान उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। पाँच वर्ष स्थिर सरकार आर्थिक समृद्धिको नारासँगै सरकारले बजेट मार्फत पर्यटन क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 2020 बीस लाख पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य बजेटमा समावेश गर्नुभएको छ। यसअघि सरकार आफैले 2020 आगामी 2 वर्षभित्रमा 20 लाख पर्यटक भित्राउने लक्ष्य कठिन हुने भन्दै 15 लाखमा झारेको थियो। पर्यटनको विकासबाट रोजगारी र आर्थिक समृद्धि हासिल गर्ने भनिए पनि यसका लागि ठोस आधारहरू बनिसकेका छैनन्। कुल गृहस्थ उत्पादन जिडिपीमा पर्यटन क्षेत्रको हिस्सा मुस्किलले 3% रहेको वर्तमान अवस्थामा पर्यटन पूर्वाधार विकास मार्फत आर्थिक समृद्धि कति सम्भव छ? आगामी 2 वर्षमा 20 लाख पर्यटक कसरी नेपालमा भित्राउन सकिन्छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि पर्यटनविद डाक्टर रुद्र उपाध्याय अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उपाध्यायज्यू, हेलो, नमस्कार। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद अनिलजी। सरकारले चालु आर्थिक वर्षको बजेटमा पर्यटन क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको छ। पर्यटन विकासबाट रोजगारी र आर्थिक समृद्धि ल्याउने भनिएको छ, यो कतिको सम्भव छ? हो अनिलजी, बजेटले पर्यटन क्षेत्रलाई मुख्य प्राथमिकता क्षेत्रमा राखेको छ र पर्यटन क्षेत्रका लागि भनेर 5 अर्ब 20 करोड 44 लाख छुट्याएको पनि छ। यो टोटल बजेटको 5% करिब हुन आउँछ। यो स्वागत योग्य कुरो नै हो, उत्साहजनक कुरो नै हो हामी पर्यटन क्षेत्रका मानिसहरूको लागि। अब पर्यटन क्षेत्रको विकासका लागि बजेटले जे कुराहरू उल्लेख गरेका छन्, जे कार्यक्रमहरू उल्लेखित छन्, ती कार्यान्वयन भएछन् भने यो ज्यादै नै सकारात्मक हुनेछ, सकारात्मक देखिन्छ। त्यही त मैले पनि, अब बजेटले लक्ष्य चाहिँ एकदमै महत्त्वाकाङ्क्षी राखेको छ। यो वर्ष पनि जस्तो अघिल्लो वर्ष नै सरकारले 15 लाख हाराहारीमा 2020 ल्याउने भएको थियो, तर यो बजेटले झन् बढाएर 20 लाख पुर्याउने लक्ष्य राखेको छ। लक्ष्य चाहिँ महत्त्वाकाङ्क्षी हुने तर कार्यान्वयन नहुने समस्या छ हाम्रोमा। यो पटक चाहिँ के आश्वस्त हुन सक्ने टाइपको यस्तो केही छ भन्न खोजेँ मैले। यसमा हेर्नुहोस् अनिलजी, कन्सेप्चुअल क्लेरिटी नभएर पटक पटक विभिन्न किसिमका नारा र कार्यक्रमहरू नेपालमा आउँदै गरेको कुरा कसैबाट पनि लुकेको छैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने भेलु अर भोलुम, क्वान्टिटी अर क्वालिटी, यो भन्ने बारे हामी अझै स्पष्ट छैनौँ नीतिगत रूपमा। एक दोस्रो कुरा, हामी उदाहरणका लागि भुटान र मालदिप्सलाई लिन सकिन्छ। जस्तै भुटानमा पर डे टुरिस्ट एक्सपेन्डिचर $250 अनिवार्य छ, US डलर, भनेपछि थोरै पर्यटकबाट धेरै कमाइ पनि त गर्न सकिँदो रहेछ। अर्को कुरा, वाइ क्वालिटी टुरिस्टहरू आज भुटान किन गइराखेका छन्? पर डे एक्सपेन्डिचर त्यति अनिवार्य गर्दा गर्दै पनि किन गइराखेका छन्? वाइ दे आर फ्लाइङ टु भुटान भन्दा त्यहाँको पर्यावरण, त्यहाँको प्रकृति र संस्कृति जोगाएर राखिएको छ। त्यहाँका नदीहरूबाट सोझै पानी उगाएर तपाईँले पिउन सक्नुहुन्छ। त्यस्तो किसिमको प्रयास नगरिकन हामीले यी कुराहरू त्यति सम्भव होला जस्तो मलाई लाग्दैन। अर्को कुरा के हो भने मालदिप्सको पर क्यापिटा इन्कम सार्क कन्ट्रीहरूमध्ये सबैभन्दा हाइएस्ट छ। किन? किन भन्दा त्यहाँ टुरिज्मको माध्यमबाटै हो, गरे नहुने होइन। त्यहाँ चाहिँ बुट पोलिसी, बिल्ट अपरेट ओन एन्ड ट्रान्सफर पोलिसीमा मालदिप्स गयो र आज पोर फिगरमा सार्क कन्ट्रीमा उसको हाइएस्ट पर क्यापिटा इन्कम छ। आज मालदिप्स लाइमलाइटमा छ। अब नेपालको पर्यटन प्रकृति र संस्कृतिमा आधारित छ। डाक्टर उपाध्याय, मैले जान्न खोजेको चाहिँ जस्तो हामीले 20 लाख पर्यटक ल्याउने लक्ष्य राखिरहँदाखेरि त्यसका लागि पूर्वाधारको विकास गर्नुपर्ने होला, हामीसँग भएका वस्तुहरूको प्रवर्धन गर्नुपर्ने होला, यो दिशामा चाहिँ कतिको चुनौती छ? अवश्य तपाईँ सही प्रश्न गर्दै हुनुहुन्छ। हामीसँग एयरपोर्टको अवस्था हेरौँ। हुन त पर्यटन मन्त्री एयरपोर्ट म्यानेजमेन्टमा अहिले
कसिएर लाग्नुभएको छ, यो राम्रो कुरा हो। तर हामी आफै पनि हामी ट्राभल गर्दाखेरि एक घन्टासम्म ट्राफिक जाम भएर आकाशमा जहाज उडेको उडै गर्ने अवस्था छ। हेर्नुहोस्, एयरपोर्टको क्यापेसिटीको कुरा गर्ने हो भने त्यसको म्यानेजमेन्टतिर नजाउँ, त्यहाँ कार्यरत जुन कर्मचारीहरू छन् तिनको प्रोफेसनलिजमको कुरा नगरौँ, कमिटमेन्टको कुरा टाढै राखौँ। त्यस्तै गरी अन्य इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने चितवन नेसनल पार्क तपाईँ टुरिस्ट बसमा जानुहुन्छ, जाँदा आउँदा तपाईँलाई 12 घन्टासम्म लागेको अनुभव म आफैले गरेको छु। टुरिस्टहरूलाई हामीले राम्रोसँग हेसल फ्री मुभमेन्ट गराउन सकिराखेको अवस्था छैन। र यो अब नागडुङ्गादेखि कलङ्कीसम्मको बाटो कहिले क्लियर हुने हो त्यो अत्तो पत्तो नै छैन। यस्तो अवस्थामा सर्भिसेसहरूका कुरा गर्नुहुन्छ भने क्वालिटीका सर्भिसहरू छैनन्। यस्तो अवस्थामा हामीले क्वान्टिटीका कुरा मात्रै गरिराखेका छौँ। यो कति हदसम्म सम्भव हुन्छ धेरैले नै असम्भव भनेका छन्, तर यो असम्भव भने होइन। यसका लागि एकदम समर्पित भएर प्रोफेसनल मान्छेहरूलाई अगाडि राखेर उनको सल्लाह अनुसार काम गर्ने, कर्मचारी तन्त्र कस्तो छ तपाईँले देख्नुभएको छ, प्रहरी पनि केमा इन्भल्भ छ, अहिले मिडियामा यत्रो चर्चा आइरहेछ जो सुरक्षाका जिम्मेवार हुन्, एयरपोर्टमा जुन बसेका छन् तिनले टुरिस्ट फ्रेन्डली छन् कि छैनन्, ती क्वेसनहरू छन्। यति सजिलो गरी एकै पटक हामीले त्यो भनेको चाहिँ तपाईँले यसो भनिरहँदाखेरि 20 लाख पर्यटक ल्याउने महत्वाकांक्षी लक्ष्य राख्नु भन्दा त्यसका त्योभन्दा अगाडिको पूर्वाधार जस्तो तपाईँले पनि भन्नुभयो, एयरपोर्टभित्रको सुधार भन्नुभयो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, गौ उत्तम बुद्ध विमानस्थल यो यति समयभित्र बनाइसक्छु, आन्तरिक समस्या यो यति समयभित्र हल गरिसक्छु अनि मात्रै पर्यटक भित्राउने लक्ष्य राख्छु भनेको भयो, अलिकति सुहाउने टाइपको स्वाभाविक लाग्थ्यो कि होइन? अवश्य जोशीला र होसिला पर्यटन मन्त्री छन् रविन्द्र अधिकारी, उतातिर सबैले मानेका अर्थशास्त्रका ज्ञाता युवराज खतिवडा जस्ता मान्छेहरू छन्। उनीहरूले अवश्य पनि, युवराज खतिवडालाई त टुरिज्मको बारेमा धेरै राम्रो गरी थाहा पनि छ, उनी यो एनटिभीको रिस्ट्रक्चरिङ कमिटीका संयोजक पनि थिए। त्यसो हुँदाखेरि यी मानिसहरूबाट आउने कार्यक्रम अलिकति तपाईँले भने जस्तै अलिकति त्यस्तो व्यवहारिक ढङ्गले आइदिएको भए अझ राम्रो हुन्छ कि। उपदेश सर, जस्तो अब यो पर्यटन जस्तो अहिलेको सरकारले 5 वर्ष स्थिर सरकारसँगै पर्यटनको विकास मार्फत आर्थिक समृद्धि खास गरी रोजगारी सिर्जनालाई पहिलो प्राथमिकतामा राखिरहँदाखेरि पर्यटन क्षेत्रको विकास गरेर रोजगारी सिर्जना कसरी गर्ने? अहिले जुन मेन पावर छ नेपालमा, जुन जनशक्ति छ, यो जनशक्तिलाई पर्यटन क्षेत्रमा लगाउने केही आधार बनिसकेका छ? तर यसको सही विकासका लागि कसैले पनि केही पनि गरेनन्, दुःखको कुरो मैले दुःखका साथ भन्नुपर्छ। यो टुरिज्म एउटा इन्डस्ट्री हो हेर्नुहोस्, होइन, यसलाई अब बुझ्नुपर्छ, यसको आफ्नै भाषा हुन्छ, यो साइन्स हो, त्यसलाई यसरी लगिएन। उदाहरणका लागि म तपाईँलाई कसैले केही गरेन भन्दाखेरि त्यसमा लागेका साथीहरूलाई चित्त दुख्ला, तर म भन्छु त्रिभुवन विश्वविद्यालय अन्तर्गत 37 सेन्ट्रल डिपार्टमेन्ट छन् जसमा संस्कृत, हिन्दी, मैथिली, हिस्ट्री, पोलिटिकल साइन्स आदि पढ्छन्, जहाँ विद्यार्थी नै छैनन्। लामो समयदेखि नेवारी डिपार्टमेन्टहरू छन्। तर देशको जुन मूल रोजीरोटीको एउटा आधार हो, एउटा लिड सेक्टर हो, टुरिज्म सेक्टर, भायबल सेक्टर हो, त्यसको सेन्ट्रल डिपार्टमेन्ट अफ टुरिज्म भनेर त्रिभुवन विश्वविद्यालयमा स्थापना अहिलेसम्म नहुनु, यो विषयलाई गहनताका साथ छलफल गरेर पढाइ नगर्नु, यो ज्यादै दुःखद कुरो छ। यसमा एनटिभी, गभर्मेन्ट, प्राइभेट सेक्टर मिलेर तुरन्त यो कदम चाल्नुपर्ने मैले देख्दछु। जस्तो टुरिज्म पर्यटन विकासको यत्रो लक्ष्य राखिरहँदाखेरि विद्यालय स्तरबाटै विश्वविद्यालयसम्म यो विषयमा पढाइ नहुनु, कुनै पनि ज्ञानको समावेश नगर्नुलाई चाहिँ यो विडम्बना नै मान्न सकिन्छ होइन? यो त एकदम विडम्बना हो। हेर्नुहोस्, हामी डिसिप्लिनभित्र हामी छैनौँ, स्कुलिङ गलत तरिकाले गइराखेको छ, बच्चाहरूलाई सिभिक एजुकेसन पढाइनुपर्छ जुन पढाइँदैन, के कुरा गर्नु हुँदैन भन्ने कुरा बच्चाहरूलाई थाहा हुनुपर्छ, र टुरिस्टहरूलाई कसरी व्यवहार गर्ने हो, टुरिज्म हाम्रा नेचरल रिसोर्सेसहरू, कल्चरल जुन हाम्रा रिसोर्सेसहरू छन् तिनको हामीले आफै कसरी सेवा गर्नुपर्छ, तिनलाई जोगाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, तिनको नै हामी मालिक हो, हाम्रा नै ती जीवनका आधार हुन्। यो टुमोरो भोलिको उद्योग हो, पर्यटन भनेको
भोलिको उद्योग हो भन्ने कुरा तिनलाई बच्चैदेखि छाप पारेर ल्याउन सक्यौँ भने धेरै कुराहरू सहज रूपमा अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। विश्वविद्यालयमा अब यो पर्यटन सम्बन्धी पढाइ नहुने, विद्यालय स्तरमा यसको चाहिँ थाहै नहुने, अनि यही पर्यटन क्षेत्रको विकास मार्फत रोजगारी गर्छु भन्यो भने दक्ष जनशक्ति कसरी आउँछन् होला, यसको चुनौती चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? मैले कस्तो देख्छु भने पोखरामा टुरिज्म हाय हाय भने पोखरा यति सुन्दर ठाउँ हो, तपाईँ पनि जानुभएको छ, म पनि गएको छु, सबै गएका छन्। त्यहाँ हेर्नुहोस् दुईजना भन्दा ट्रेन टुरिस्ट छैनन्, ती दुईजना पनि गाइडको काम गर्दैनन्, मेरा साथीहरू नै हुन् ती। र त्यहाँको गाइडहरू कस्ता मान्छे छन्, रेस्टुरेन्टमा काम गर्नेहरू, ट्याक्सी ड्राइभरहरू अथवा स्वयं सो टाइपकाले त्यहाँ गाइडको काम गरिराखेका छन्। जबकि टुरिस्टले कस्ता सिरियस क्वेसनहरू सोध्छ, ऊ कति पढेर आएको हुन्छ, उसले सोधेका प्रश्नको जवाब तिनले दिन सक्दैनन्। यस्तो अवस्थामा कस्तो इम्प्रेसन लिएर तिनी जान्छन् र हाम्रो पर्यटनको, पोखराको पर्यटनको चाहिँ यसको प्रमोसन हुन्छ। त्यसो हुँदा मैले भर्खरै एउटा आर्टिकल केही समय अगाडि लेखेको थिएँ, टुरिज्म इन पोखरा एट क्रस रोड भनेर। फेवातालको त व्यथिति सधैँ छ, तर त्यसका साथसाथै जति पोखरीहरू थिए सब त्यो क्याप्चर भइसके। त्यसो हुँदा त्यहाँका चराचुरुङ्गीहरू लोप भइसके, फेवातालको दुहन गरेर व्यवसायी भन्ने व्यापारीहरू तिनले चाहिँ त्यसमा ढल मिसाइदिएका छन्। त्यसको धेरै संरक्षण आवश्यक थियो, त्यो महत्त्वपूर्ण प्रोजेक्ट पनि हो। फेवातालका साथसाथै अन्य तालहरू पनि त छन् नि, पोखरालाई तालको नगरी पनि भन्छन् नि, अन्य तालतिर पनि टुरिस्टलाई डाइभर्ट गरिएको पाइँदैन। त्यसो हुँदाखेरि यो कुराहरू यस्तै छ। अनि यो भूकम्पले क्षतिग्रस्त पर्यटकीय धेरै पदमार्गहरू अझै पूर्ण रूपमा बनिसकेको छैन, ऐतिहासिक सम्पदाहरू पनि बनिसकेको छैन, प्राकृतिक भयो, पुरातात्विक अन्य सम्पदाहरू, अझ पर्यटन पूर्वाधारको विषय समग्र कुरा गर्ने हो भने कुनै पनि क्षेत्रमा विकास हुन सकेको छैन। महत्त्वपूर्ण कुरा भने चाहिँ यसको बजार प्रवर्धन नै हुन सकिरहेको छैन। यस्तो अवस्थामा 20 लाख पर्यटक भित्राउँछु भन्नु चाहिँ कोरा सपना मात्रै हुन्छ होइन? यो कुरा सपना हुन्छ त मैले भन्नु भएन, होइन, सपना देख्नु त नराम्रो कुरा होइन, यी त नयाँ कुरा होइन नि, होइन, यी लक्ष्यहरू भने सरकारले, कुनै पनि सरकारले बनाएका लक्ष्य नयाँ लक्ष्य त होइन नि, यो त होइन, पहिलेबाट भन्दै आएका कुराहरू हुन्। तर म भन्छु, मैले भुटानको उदाहरण दिएँ नि, क्वालिटी कि क्वान्टिटी हामी नीतिगत रूपमै स्पष्ट छैनौँ। त्यसो हुँदा हाम्रा पूर्वाधारहरू बनेकै छैनन्, अनि के हेर्न टुरिस्ट आउने? अनि तपाईँको कसरी चाहिँ हुन्छ, तपाईँको पर्यटनको दिगो विकासका बारेमा हामीले नसोच्ने, अनि व्यवसायीहरूले भनिदिएको भरमा हामीले चाहिँ हुइयाँ गाउन त भन्छ, त्यो त अलिकति व्यवहारिक हुँदैन। र हेरौँ अब यो सम्भव त छैन, हेर्नुहोस् एक्जिस्टिङ सिनारियो हामीले सबै जज गर्यो भने त यो सम्भव छैन। तर पनि अब पर्यटक भ्याउने, तिनको संख्या बढाउने भनेर सोच्नु त राम्रो हो। आर्थिक समृद्धिका लागि पर्यटन बहुत जरुरी छ, यसलाई लिड सेक्टर भनेर घोषणा गर्नु पर्थ्यो बजेटमा, र यसलाई सही मानेमा उद्योगको दर्जा दिएर यसमा काम गर्ने हो भने यसले धेरै डाइरेक्ट इम्प्लोइमेन्ट, प्रत्यक्ष रोजगारी र अप्रत्यक्ष रोजगारी यसले अथाह सिर्जना गर्छ। हेर्नुहोस्, गर्न सक्ने क्षमता यसित छ, र जब यसको विकास हुन्छ, यसले लिड सेक्टरको रूपमा काम गर्न थालेपछि हामी चेकअपमा जान सक्छौँ। फलस्वरूप अरू एग्रिकल्चर सेक्टर, अरू सेक्टरहरू पनि यसले माथि तानेर लाने सम्भावना यसले बोकेको हुन्छ। उपाध्यायज्यू, यो बजेट मार्फत जस्तो गुणस्तरीय पर्यटक भित्राउन पर्यटन सेवाको विविधीकरण गरिनेछ भनिएको छ, केही मौसममा मात्रै सीमित रहेको जस्तो सिजनल चाहिँ पर्यटनको जुन मौसम छ नेपालमा, बाह्रै मास चलायमान बनाइनेछ भनिएको छ, यो बाह्रै मास चाहिँ पर्यटन आउने बनाउने चाहिँ कसरी हो यो? अब यो कस्तो नि, अब यो बाह्रै मास चलाउनुको लागि त अब यो इन्सेन्टिभ टुरिज्म यिनीहरूले इन्ट्रोड्युस गर्ने सोचले त्यो भनेको हुनसक्छ, होइन, सेमिनारहरू गर्ने, विभिन्न किसिमका अरू कार्यक्रमहरू दिएर अफ सिजनमा पनि टुरिस्टहरू ल्याउन सकिन्छ, रिलिजियस टुरिज्मको क्षेत्रमा पनि अफ सिजनमा पर्यटकलाई ल्याउन सकिन्छ। म भर्खरै आसामको कामाख्या मन्दिर दर्शन गर्न गएको थिएँ, त्यहाँ मैले अफ सिजनमा हजारौँ हजार मानिसहरू तादातमा त्यहाँ लाइन लाएर बसेको मैले देखेर म दङ्गास परेँ। यसको म्यानेजमेन्ट यति राम्रो गरिएको छ, मैले त्यही मेरो आफ्नो तुलना गरेँ, हाम्रो पशुपतिमा किन यस्तो गर्न सकिँदैन, किन यसरी टुरिस्ट भित्राउन सकिँदैन? हेर्नुहोस् त, ती टुरिस्टहरूले त्यही खान्छन्,
त्यही ट्याक्सी चढेका छन्, त्यही होटेलमा बसेका छन्, कति इम्प्लोयमेन्ट र त्यो इन्कम जेनेरेसन भइराखेको छ रिलिजियस टुरिज्मकै माध्यमबाट। त्यो हामीले गर्नलाई हामीमा चाहना हुनु पर्यो, हामीमा समर्पण हुनु पर्यो, हामीमा चाहिँ एकदम त्यो प्रोफेसनलिजम हुनु पर्यो। हाम्रोमा आउने पर्यटक भनेको अधिकांश धार्मिक पर्यटक हुन्, धार्मिक पर्यटक हुन् भन्न त मिल्दैन। हेर्नुहोस् रिक्रिएसनमै आउने टुरिस्टहरूको संख्या बढी छ एज पर नेपाल टुरिज्म स्ट्याटिस्टिक्स होइन। तर ती धार्मिक पर्यटनमा आउनेहरू जस्तै लुम्बिनी बाहेक भारतीयहरू नै हुन् पशुपतिको लागि दर्शनको लागि आउने। त्यसो हुँदा भारतीय पर्यटकहरूमा केही त क्वालिटीका आउँदा हुन्, तर अधिकांश लेन रूपबाटै आउँछन्। लेन रूपको अवस्था कस्तो छ, तिनले के कसरी खान्छन् बस्छन् अनि जान्छन् त्यो त त्यहीँबाट कसैबाट पनि लुकेको छैन। त्यसो हुँदा संख्यामा भन्दा गुणात्मक पक्षमा हामी बढी जोड दिन सके राम्रो हुन्छ जस्तो मलाई लाग्छ। गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा छ, जसलाई भारतले आफ्नो भनेर प्रचार गरिरहेको छ, त्यसको भ्रम हामीले अहिलेसम्म चिर्न सकेका छैनौँ। चिनले आफ्नो भूमिबाट सगरमाथा आरोहणको विकास गर्यो भन्ने खबर आइरहेको छ बारम्बार, यस्तो अवस्थामा यी भ्रमहरू चिर्न चाहिँ हामी किन चुकिरहेछौँ? यो त्यही मैले भने नि कन्सेप्चुअल क्लेरिटी नभएर हजुर यो विज्ञहरूको भोइसलाई सुन्दै नसुनेर। र अर्को कुरा तपाईँको भारतले पनि त्यो गलत कुरो नभनिदिनु पर्थ्यो भनिदिन्छ र हामीलाई विवादमा ल्याउँछ। तर लुम्बिनी गौतम बुद्ध नेपालमै जन्मेका हुन् भन्ने कुरो अब चाहिँ प्रष्ट विश्व सामु भइसकेको छ। त्यो लुकाएर त्यो भ्रममा पारेर चाहिँ अवश्य हुँदैन। तर हाम्रो मेकानिजम रङ छ कि इन्डियन ट्राभल एजेन्टहरूलाई टुर गाइडहरूलाई नेपाल पस्न दिन्छ, उनले सोझै लिएर आउँछन्, बसमा बसेका हुन्छन्, त्यहाँ दिनभरि बस्छन् र फोहोर गरेर घुमेर तिनीहरू राति फेरि उहीँ इन्डिया गएर बस्छन्। उनीहरूलाई थाहै हुँदैन, पासपोर्ट एकमुष्ट बनाएर त्यो गाइडले लिएको हुन्छ, हाम्रो नाकामा देखाउँछ, केही पनि चेकअप छैन। त्यसमा तिनीहरूलाई हल्ट गर्ने, तिनीहरूलाई अब तिमी नेपालमा पस्यौ, अब तिमी लुम्बिनी जान यस्तो हो भनेर तिनीहरूलाई त्यो कुराको ज्ञान दिनु, त्यो मेकानिजम डेभलप गर्न नितान्त जरुरी छ। यो कुरा मैले धेरै पटक लेखेको छु, धेरै ठाउँमा बोलेको छु, त्यो अहिलेसम्म हुन सकेको छैन। यो गौतम बुद्ध जन्मस्थल लुम्बिनी छ, सगरमाथा हाम्रै हो, नेपालकै हो भन्ने कुरामा विश्व स्तरमा चिनाउने कुरामा चाहिँ हामीले अब अगाडि के गर्नु पर्ला? अहिलेसम्म चुकिएको अवस्थालाई अब पर्यटन प्रवर्धन गर्ने साँच्चै लक्ष्य हो भने अब चाहिँ के गर्नु पर्ला? अब गर्ने कुरो त्यही नै हो, हामी मिडियामा एकदम कमजोर छौँ। अब ठुला माछाले सानो माछा खाइहाल्दो रहेछ, हामी मिडियामा हामी प्रमोसनमा हामी धेरै विक भयौँ कि हामी थमेलमा बसेर टुरिज्म मार्केटिङ गर्छौँ, टुरिस्ट मेन जेनेरेटिङ मार्केटमा हामी जाँदै जाँदैनौँ। त्यसो हुँदा लुम्बिनीको बारेमा हामीले टेक्स्ट बुकहरू मा राख्नु पर्यो, अथवा हामीले त्यही किसिमको प्रचार प्रसारात्मक हेभिली त्यो कार्यक्रममा हामी जानु पर्यो। नगरेको होइन, एनटिभीमा त्यत्रो फोन छ, जान्छन् तर तिनीहरूले त्यो किसिमको कार्य गरेर आउँदैनन्। तपाईँको आसामदेखि लिएर देहरादुन हुँदै दार्जिलिङ सिक्किमसम्म नेपाल आउन चाहने मानिसहरू नेपाली नै यति छन् कि ती मात्रै आइदियो भने यो टार्गेट पुरा हुन्छ? प्रवर्धन हुन नसक्नु नै हाम्रो मुख्य कमजोरी हो है? एकदमै हो, एकदमै हो। र जसले जिम्मेवारी लिएको छ ती मान्छेहरू प्रोफेसनल छैनन्। म तपाईँलाई बताऊँ, प्रोफेसनलिजमको ठुलो कुरा हुन्छ। हेर्नुहोस् पर्यटन मन्त्रालयमा परराष्ट्र जस्तै छानिएका एक्सपर्टहरू के टपरहरूलाई ल्याइनुपर्छ, अनि बल्ल त्यो सुधार उन्मुख हुन्छ। ती त्यहीँबाट त्यहाँ पस्ने र त्यहीँबाट रिटायर हुने व्यवस्था गरिनुपर्छ, नत्र आउने त्यहाँ रेस्टिङ प्लेस बनाउने, ट्रेनिङ लिन भने दौडिने, आएपछि अर्थ मन्त्रालयतिर दौडिने, गृहतिर दौडिने। अनि मन्त्रालयमा त कहिल्यै पनि प्रोफेसनल मान्छे हुने भएन नि, यस्तो अवस्था छ। यो सिस्टम गर्न बहुत जरुरी छ, पर्यटन मन्त्रालयलाई प्रोफेसनलिजमको मन्त्रालय बनाउन, त्यहाँको मेन पावर सेलेक्ट गर्दाखेरिदेखिबाट तिनको सेवा निरन्तर त्यही गराउने व्यवस्था गर्न सक्यो भने धेरै उपलब्धि हुन सक्छ। हजुर डाक्टर साहबलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा लिएला पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले पर्यटनविद रुद्र उपाध्यायसँग नेपालमा पर्यटन क्षेत्रको सम्भावना चुनौतीबारे केन्द्रित भएर छलफल गरिरहेका छौँ। उपाध्यायजी पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै श्रोताले प्रश्न टिप्नु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईँसँग जम्मा जम्मी 3 मिनट मात्रै बाँकी छ हामीसँग। वीरेन्द्र शाहले सोध्नु भएको छ, इनरुवाबाट, नेपालको पर्यटन प्रकृति र सांस्कृतिक विषयमा केन्द्रित छ, यसलाई कृषि पर्यटनमा जोड्न सकिन्छ कि सकिन्न होला भनेर सोध्नु भएको छ उहाँले। यो एकदम सम्भव किन नहुनु, एग्रो टुरिज्म भनेर यत्रो अन्य देशहरूमा प्रमोट भइराखेको छ र नेपालमा पनि एग्रो टुरिज्मको भावी सम्भावना छ। एग्रो टुरिज्मको पढाइ यो रुरल डेभलपमेन्ट डिपार्टमेन्टमा यो रुरल टुरिज्म कोर्स नै मैले बनाएको हो, त्यसमा राखिएको पनि छ र मैले पढाएको पनि थिएँ र अहिले मेरा विद्यार्थीहरूले पढाउँछन्। रामप्रसाद निरौलाले सोध्नु भएको छ धनकुटाबाट, हजुर रामप्रसाद निरौलाले सुन्नु भएको छ धनकुटाबाट, धनकुटाको पाखरीबास र भेडेटार जस्तो महत्त्वपूर्ण पर्यटन क्षेत्रका रूपमा विकास गर्न यसअघि बजेट छुट्याइएको थियो तर अहिले छुट्याइएन, सरकारी पिक्चरका फरक फरक प्राथमिकता, यसरी चाहिँ पर्यटन क्षेत्रको विकास होला भनेर सोध्नु भएको छ उहाँले। होइन, अवश्य यो उहाँको प्रश्न सान्दर्भिक किन छ भने नेपालमा यो डिसेन्ट्रलाइज टुरिज्मको प्र्याक्टिसै भएको छैन, त्यो पाखरीबास र त्यहाँको टुरिज्म जुन हो भेडेटारको ज्यादै प्रमोटेड अवस्थामा गइराखेको पनि छ। म भर्खरै 3-4 महिना अगाडि त्यहाँ पुगेर पनि आएको हुँ, त्यसो हुँदाखेरि त्यहाँ सायद रूपन्देहीबाट सोध्नु भएको छ, देशलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न हामी कहाँनिर चुक्यौँ, बुद्ध जन्मस्थल लुम्बिनीमा सिमेन्ट उद्योग खोल्न दिनु चाहिँ उचित हो भनेर सोध्नु भएको छ उहाँले। एकदम उहाँको प्रश्न ज्यादै मार्मिक र सान्दर्भिक छ। जुन बाटो एयरपोर्टबाट लुम्बिनीसम्म जान्छ त्यो पर्यटनका लागि खोलिएको, त्यही सडकको दायाँ बायाँ उहाँले भने जस्ता सिमेन्ट इन्डस्ट्री म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू स्थापना गर्नु ठुलो गलत निर्णय हो र त्यसले पर्यावरणीय मात्रै होइन अरू पनि समस्याहरू ल्याएको छ। यो काम तत्काल रोक्नुपर्छ र यसलाई बन्द गरिनुपर्छ। मुकुन्द प्रसाद अधिकारीले काँडा गोठाघारी गोठाटारबाट र दीपक खड्काले सात बाटोबाट सोध्नु भएको छ, पर्यटन विकासको कुरा त गर्छौँ तर विमानस्थलबाटै पर्यटकलाई गलत संस्कार दिइरहेका छौँ, मानवीय हिसाबले पनि हामी उनीहरूको उचित स्वागत गर्न चुकिरहेका छौँ, यस्तो अवस्थाले पर्यटन विकास कसरी सम्भव होला भनेर सोध्नु भएको छ, एकदमै छोटोमा जवाफ दिनुहोला। एकदमै हाम्रो यो एथिक्स र नर्म्स अनुसार सिस्टमले हाम्रो देश नचलेको हुनाले यी सब कुराहरू भएका हुन्, अन्यथा टुरिस्टलाई कहीँ पनि यस्तो व्यवहार गरिँदैन। यदि कसैले गर्छ भने तिनलाई तत्काल कारवाही गर्न हाम्रो टुरिस्ट पुलिस यत्रो फोर्स यहाँ छ, के हेरेर बसेका छन् यिनीहरूले, सजग र सचेत हुनुपर्छ। हजुर कार्यक्रममा समय दिनुभयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद अनिलजी, तपाईँले पनि मलाई अवसर दिनुभयो, मैले आफ्ना विचारहरू केही राख्न पाएँ। धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्यटनविद डाक्टर रुद्र उपाध्याय, नेपालमा रहेको पर्यटनको सम्भावना र चुनौतीबारे केन्द्रित भएर हामीसँग छलफल गर्दै कार्यक्रममा आज हामीले उहाँसँग भिजन 20 अन्तर्गत 20 वर्षभित्रमा 20 लाख पर्यटक वितरणीय लक्ष्य, पर्यटनको हिसाब गरेर विकास गरेर रोजगारी तथा आर्थिक समृद्धिको आधार लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा हामी भोलि फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार विदा माग्छौँ। नमस्कार।